Yes, welcome back to HUAWEI Namaste TV Show. It's now time for Moment of Truth with photojournalist Narendra Shrestha. All right, Narendra, Moment of Truth ma chai ke huncha bhanda khiri ma tapailai certain questions haru sochhu, tyo question ko chai ekdam choto mitho ekdamai real honest answers haru dinu parcha. Dherai sochna paudaina. म झुडु बोल्दिनँ है. अलराइट, रेडी है त. एकदम सरल छ तपाईँको, परह्याप्स सबैभन्दा सरल मोमेन्ट अफ ट्रुथ तपाईँको होला कि हुन्छ नि, केही कुरा कहीँबाट तान्नै मिलेन कि, एकदमै स्पाइसी आन्सर्सको लागि. सो विल स्टार्ट. तपाईँको फर्स्ट क्यामरा कुन थियो? निकोन एफई क्यामरा हो. तपाईँको फर्स्ट स्यालेरी? 3000. के गर्नुभयो स्यालेरीले? अलिक इन्ट्रेस्टिङ मोमेन्ट छ, सर्ट एन्ड स्विट भनेर भने अलिक लामो जाला, तर म आई वुड म सेयर गर्न चाहन्छु होइन. मेरो फर्स्ट स्यालेरी चाहिँ 3000 रुपिज थियो होइन. पहिला 2000 रुपिज मलाई स्यालेरी दिएपछि मैले जागिर छोडेर हिँड्थेको, यस्तो दुई हजारमा काम गरिन्न भन्ने टाइपको होइन. अनि फेरि पछि नेगोसिएट भयो, 3000 बनाइदिनु भयो. अनि 3000 भनेपछि ओके भनेर 3000 लिउँ त भन्ने टाइपको भयो. अनि लिएर चाहिँ मैले के गरेँ भने, सिधा गएर मेरो अफिस चाहिँ समाचार पत्रको अफिस चाहिँ तपाईँको भेन्सन थानमा थियो होइन, सिधा गएर तपाईँको विशाल बजार गएँ. अनि 2800 जुत्ता किने, 2800 जुत्ता किने, 2800 जुत्ता किने. तर मेरो उस पार चाहिँ के थियो भने, ठमेलमा होइन साथीहरूलाई देखाउनु पर्ने, अलिक पुजे टाइपको होइन, अनि त्यो देखाउनु पर्ने टाइपको, अनि सट्ट गएर देखाएँ मैले किनेर लिएर आएँ जुत्ता भनेर. प्राइस गेस गर त भनेर साथीहरूले गेस गर्यो क्या, कति भनेर 700 रुपियाँ होइन. त्यति बेला चाहिँ अनि अलिअलि मेरो फर्स्ट स्यालेरी चाहिँ अरूले के गर्यो होला, तर मेरो मेमोरेबल भने त्यो 2800 र 700 बिचमा अड्केको थियो. कुनै यस्तो मोमेन्ट छ जहाँ तपाईँसँग क्यामरा थिएन, तर वरिपरिको मोमेन्ट वा इन्सिडेन्ट यस्तो इन्ट्रेस्टिङ थियो कि क्यामरा भइदिएको भए हुन्थ्यो? धेरै सिरियस कुरा नगरौँ होइन. अहिले रिसेन्टली चाहिँ प्रिन्स ह्यारी नेपालमा भिजिट गरेको थियो होइन, अनि म फ्यामिलीसँग चाहिँ दरबारमा घुमिरहेको थिएँ, र सडेन्ली मैले प्रिन्स ह्यारीलाई चाहिँ कहाँ देखेको भन्नुहोस् न, तपाईँको त्यो ट्राफिक आइल्यान्डमा बसेर उसले ट्राफिक म्यानेज गरिरहेको थियो क्या, दरबारमा क्या. सो आई डिड नट ह्याभ क्यामरा के. अब यो प्रश्न म त्यो सम्झिन्छु, मसँग क्यामरा भए त्यो फोटो अभियसली वान अफ द बेस्ट सट आज हुन्थ्यो कि, बेस्ट सट हुन्थ्यो, तर लकीली अरू कसैले पनि खिचेन जस्तो त्यो फोटो होइन. बेस्ट डिसिजन करियरमा अहिलेसम्म कन्टिन्युटी एज अ फोटोग्राफर नै मैले अब कन्टिन्युटी दिन सकेँ होइन, एउटा प्रोफेसनलाई होइन. किनभने कमै कहिले कहिले हामी सो मच अप्स एन्ड डाउनको बावजुद पनि होइन, मैले मेरो लाइफलाई कन्टिन्युटी दिएँ, यो नै मेरो बेस्ट डिसिजन. तपाईँ लामो समयको लागि 3 इयर्सको लागि कान्तिपुरको फोटो एडिटर हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि यु वर स्टिल विथ कान्तिपुर होइन. तर एज अ फोटो एडिटर कुनै यस्तो कुरा थियो जुन तपाईँले चेन्ज गर्न खोज्नुभयो, काम गर्ने शैलीदेखि लिएर, फोटोज प्रिन्ट हुनेदेखि लिएर, एनिथिङ एज अ फोटो एडिटर अफ द नेसनल सेलिङ डेली? धेरै कुरा थियो गर्न सक्नु पर्थ्यो होला होइन, अरू मेरो जुनियरहरूको एक्सपेक्टेसन थियो होला, मैले चेन्ज गर्न सक्छ यो मान्छेले गर्थ्यो होला भन्ने लाग्यो होला होइन, र मैले सकेन, देन आई क्विट. राइट, चेन्ज गर्न सक्नु भएन त्यसो भए. सकेन. बेस्ट थिङ अबाउट वर्किङ इन अ फरेन एजेन्सी? सबभन्दा फरेन एजेन्सी चाहिँ नेपालमा सर्टन क्वाइट नम्बर अफ लक्की फोटोग्राफर छ जो फरेन एजेन्सीसँग एसोसिएटेड छ कि, र फर्स्ट त स्यालेरी होइन, देन एकचोटि उनीहरूले ट्रस्ट गरिसकेपछि उनीहरूले चाहिँ तपाईँलाई दे विल भेरी सपोर्टिभ के. कतिको गाह्रो छ एउटा फरेन एजेन्सीमा एउटा फोटो जर्नलिस्ट भएर प्रवेश गर्न पाउनु भनेको? गाह्रो छ, गाह्रो छ. त्यति बेला अहिले भएको भए त झन् गाह्रो छ होइन, क्वाइट अब नम्बर्स अब औँलामा गर्न सकिन्छ, 4-5 वटा बिग एजेन्सीहरू छ, त्यसको लागि हामी 4-5 जना साथीहरू नेपालमा बसेर काम गर्थ्यौँ. त्यति बेला चाहिँ मलाई कसैले, हाम्रो श्याम सर हुनुहुन्थ्यो काठमाडौँ पोस्टको एडिटर, त्यति बेला उहाँले रिकमेन्ड गरेर होइन, तर रिकमेन्ड उहाँले आफ्नो ठाउँबाट गरिदिनु भयो, तर त्यति बेला मैले पनि हाम्रो इन्डियाबाट चिफ फोटोग्राफर नेपालमा आउनुभएको थियो, र त्यति बेला मैले पनि वान विकसम्म होइन इन्टरभ्यू दिने, उहाँ एक्जामहरू गर्ने होइन, फोटोग्राफ्स खिच्ने, क्याप्सनिङहरू गर्ने होइन. त्यसपछि आई एम सेलेक्टेड, 2-3 जनामा सेलेक्ट भयो, तर अहिले चाहिँ त्योभन्दा बढी च्यालेन्जिङ हुन्छ, किनभने अहिले चाहिँ नेपालमा धेरै राम्रो फोटोग्राफरहरू छ होइन,
झन् बढी च्यालेन्जिङ हुन्थ्यो होला कि पहिला भन्दा. फोटोग्राफर नभइदिएको भए के हुनुहुन्थ्यो होला? फोटोग्राफर नभएको भए अभियसली म पुलिस इन्सपेक्टर हुन्थेँ कि. पुलिस इन्सपेक्टर कुनै विशेष रिजन छ त्यसको पछाडि? म चाहिँ घर ठमेलमा होइन सुर्खुटीको इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ 650 सिजीको बाइक लिएर मेरो घर अगाडिबाट सधैँ कुदाउनु हुन्थ्यो कि. अनि म सधैँ हेर्थेँ कि ओहो यो 650 सिजीको बाइक चलाएर म एक दिन म पनि पुलिस बन्छु भन्ने लागेको थिएँ कि. त्यति बेला अनि पुलिस इन्सपेक्टर बन्न बेसिक क्वालिफिकेसन चाहिँ के चाहिन्छ भन्थ्यो भने बेसिक क्वालिफिकेसन चाहिँ ब्याचलर डिग्री पास हुनुपर्छ भने. द्याट्स वाइ मैले चाहिँ मेरो मैले त्यति पढाइमा राम्रो मान्छे तर मैले ब्याचलर डिग्री क्लियर गरेँ जस्ट मैले जस्ट बिकज अफ द्याट एक्सपेक्टेड जब त्यसरी रिलेट गर्नुभयो तपाईँले. वेल फोटो खिच्ने बेला कुनै सिचुएसन थियो जहाँ तपाईँले हुन्छ नि कसैको पञ्च खानु परेको वा नराम्ररी घाइते हुनु परेको होइन नभएको छैन भने गड फरबिड नहोस् पनि, तर कुनै त्यस्तो मोमेन्ट छ जहाँ फिजिकली तपाईँले एकदम असल्ट गरिएको थियो? आई ब्रोक माई लेफ्ट मेरो लेफ्ट ह्यान्ड होइन सेकेन्ड जनआन्दोलनको बेला एउटा चाहिँ सुरु सुरुमा चाहिँ सबै पोलिटिकल पार्टिजहरूको चाहिँ आन्दोलन चाहिँ तपाईँको रत्न पार्कमा बेस भएर बसिरहेको थियो कि. अनि एभ्री डे सेम हुन्थ्यो, दुई दिनमा चाहिँ आन्दोलन सुरु हुन्थ्यो, 5 बजे सिद्धिन्थ्यो होइन. त्यहाँदेखि एक दिन चाहिँ मैले के गरेँ भनेर भने सँगै पुलिसहरू चाहिँ रेडी थियो, उहाँको फायर ब्रिगेडहरू चाहिँ अगाडि थियो होइन. मैले फायर ब्रिगेड माथि गएर चाहिँ एउटा फोटो खिचौँ, टप एङ्गल फोटो खिचौँ, सिम्पल फोटो हो, खास त्यस्तो केही पनि थिएन, खिचौँ भनेर माथि चढेको होइन. अनि तल पुलिसकोले चाहिँ रिसाएछ कि ऊ हाम्रो माथि गएर फोटो खिच्न गयो यो फोटोग्राफर होइन. अनि उसले पुलिसले त्यो फायर ब्रिगेडको त्यो इन्जिन अन गरेर स्टार्ट गरेर अलिकति अगाडि लगेर ब्रेक हान्थ्यो, ब्रेक लगाइदियो, म माथिबाट खस्यो, जुन आई ब्रोक माई लेग. अहिलेसम्म तपाईँको लाइफमा एउटा फोटोग्राफरले दिएको सबभन्दा राम्रो सुझाव, सबभन्दा काम लागेको सुझाव के छ? र फेलो फोटोग्राफरले दिएको सुझाव सबभन्दा पहिला वी आर ह्युमन बिइङ, हामीले चाहिँ सधैँ क्यारेक्टरको रूपमा मात्र हेर्नु हुँदैन होइन. पहिला हामीले कसैको पोर्ट्री गर्ने बेला फोटो खिच्ने भन्ने बेला होइन सधैँ हामीले चाहिँ सोच्नुपर्ने चाहिँ के हो भने हामी फोटोग्राफर होइन, पहिला हामी मान्छे हो, हामी पहिला मान्छे पनि गुड ह्युमन बिङ हुनुपर्छ होइन. तर त्यो भन्दाखेरि पनि कस्तो भने मलाई चाहिँ के लाग्छ, मैले अलि अरू कसैलाई कसैले मलाई दिएको भन्ने कुरा भन्दाखेरि कसो भने मेरो लागि चाहिँ लाइफमा के लाग्छ भने फोटोग्राफर कोही राम्रो हुनु, कोही 18 होला, कोही 18 होला, कोही 19, कोही 20 होला, कोही तलमाथि होला, तर सबभन्दा पहिला चाहिँ त्यो मान्छे चाहिँ गुड ह्युमन बिङ हो कि होइन भन्ने लाग्छ. ब्युटिफुल. तपाईँले धेरैको फोटो खिच्नुभयो होइन, तर तपाईँको अहिलेसम्म आफ्नै फोटो चित्त बुझ्दो खिचेको फोटोग्राफर चाहिँ को छ? एक्चुअली छैन छैन अहिलेसम्म कसैले त्यस्तो चित्त बुझ्दो फोटो खिचेको छैन के हजुरले खिच्न दिनुभएको छैन? खिच्न दिनुभएको पनि छैन होला, खिचेको पनि छैन, किनभने फोटोग्राफरको फोटो खासै कमै मान्छेले मात्र खिच्छ होइन. र मैले त्यो चाहिँ कहिले पनि क्यामेराको अगाडि आउने त्यति त्यसो खिचौँ भनेर कहिले पनि त्यसो अगाडि पनि त्यति इच्छा पनि देखाएको छुइनँ होइन. र मलाई खासै पनि अहिले आफ्नो फोटोहरू हेऱ्यो भने त्यति राम्रो म त्यति फोटोजेनिक छु जस्तो लाग्दैन क्या, त्यसले पनि राम्रो एकदम अन्डर एस्टिमेट गर्नुहुन्छ तपाईँ. नरेन्द्र, वेल थ्याङ्क यू सो मच